guys, welcome back to my channel. So I just woke up र मैले कपालमा चाहिँ हेयर ऑयल लगाएको छु. So please ignore that. र अब चाहिँ म वर्कआउट गर्न जाँदै छु in my maxi as always. र guys, thank you so much for coming back to my channel and watching my videos and showering me with your love and support. And if you haven't subscribed to my channel already, go ahead and do that and also give me a thumbs up. And yes guys, I'm gonna go ahead and start my workout. So guys, I just finished my workout and it feels so good. As you guys can see, I'm sweating a lot and I think I'm killing it. Yeah guys, it is hard, but you gotta keep pushing yourself and your limits. So yes guys, I'm doing it for myself and you guys also need to do that for you. So guys, I just took my shower and got ready, and as you guys can see, आज चाहिँ मैले मेकअप गरेकै छैन, हल्का पाउडर मात्रै लगाएको हो स्किन केयर गरेर. And I want to let my skin breathe sometimes, त्यही भएर हो कपाल पनि एयर ड्राई गर्न दिने हो. र या गाइस, अब चाहिँ तल गएर क्विकली केक खान्छु. For breakfast I'm gonna eat this. यो चाहिँ काटेर राखेको वाटरमेलन हो. अस्ति न मैले आस्टाबाट ल्याएको थिए. It is really delicious and juicy guys, and I was craving for this. So यो खान्छु. I know it is kind of light. Normally चाहिँ मैले अलि heavy breakfast नै खान्छु, तर आज चाहिँ अलि light खाँदै छु किनभने भरे लन्चमा चाहिँ I'm making something delicious. So या त्यही भएर ठिक्कको खाएको अहिले चाहिँ. आज चाहिँ म Char Siu पान बनाउन जाँदै छु. Char Siu पान भनेको चाहिँ BBQ pork with rice हो, क्या हो, Chinese dish हो. र आज चाहिँ म यो सस युज गर्दै छु. As you guys can see, यो सस चाहिँ एकदमै थिक छ हैन. बेसिकली यो Char Siu बनाउन एकदम सजिलो छ with this sauce. र यो चाहिँ मैले पहिला पनि बनाइसकेको guys. र if you guys want me to do a recipe video using this sauce, Char Siu पान बनाएको हेर्न चाहन्छ भने चाहिँ do let me know. म चाहिँ cook with me type of vlog बनाइदिन्ला तपाईहरुको लागि. But yeah, यो चाहिँ म्यारिनेट भइसकेको छ रातभरि हैन. 4 घण्टा मात्रै म्यारिनेट गर्दा हुन्छ त्यो ससमा. जति लामो राख्यो त्यति डिलिशियस हुन्छ भनेर मैले हिजो राति नै म्यारिनेट गरेर राखेको छु. र यसमा चाहिँ मैले सोया सस मात्रै हालेको छु, डार्क सोया सस. अरु केही पनि हालेको छैन, कलर राम्रो आओस् भनेर हो. जस्ट त्यो सस अनि पोर्क हो अनि डार्क सोया सस म्यारिनेट गरेर राखेको. र मेरो ओभन चाहिँ तात्तिसकेको छ, प्रिहिट गरेर राखेको थिए. अब चाहिँ यो हाल्दिन्छु अनि यसलाई पाक्न दिने हो. सो पोर्कको मासुलाई चाहिँ मैले यहाँ भित्र हालिसकेको छु र अब यसलाई मजाले पाक्न दिने हो. बीच बीचमा यसलाई फर्काउनु पर्छ अनि यसमा चाहिँ भयो भने हनीको सिरप पनि लाउनु पर्छ, which I don't have. मैले चाहिँ एउटा गोल्डन सिरप युज गर्छु. I will show you in a bit है. सो हनीको रिप्लेसमेन्टमा चाहिँ मैले यो गोल्डन सिरप युज गर्छु र यो हगिनको म्यारिनेटको हल्का सस बाँकी छ, त्यो ससको माथि नै यो सस हालेर बनाउने हो. सो भर्खरै अफ क्यामेरा मैले चाहिँ हगीको त्यो सस हाले. अब यसलाई चाहिँ हल्का यसरी घोल्ने हो. यो ब्रशले घोल्दै छु मैले अहिले. सो गाइस, मेरो पोर्क पाक्दै छ र मैले चाहिँ भर्खरै साग प्रिपेयर गरेको छु र यो चाहिँ चोइसम साग हो र बीबीक्यू पोर्क सँग चाहिँ चोइसम साग चाहिँ अ मस्ट हो. यो चाहिँ मैले आस्टाबाट मगाएको हो र या गाइस, यसलाई चाहिँ एकदमै सिम्पल तरिकाले प्रिपेयर गर्नुपर्छ. जस्ट सोया सस हालेर तेलमा हल्का भुट्दिने हो. डार्क सोया सस हाल्न मनलाई हाल्दियो कलरको, and that's about it. So यो एकछिनमा म प्रिपेयर गर्छु. So guys, मेरो साग चाहिँ तयार छ. As you guys can see, यसलाई चाहिँ छोपेर राख्ने हो अनि खाने बेलामा मजाले सजाएर दिने हो. धेरै चाहिँदैन, जस्ट कलर आओस् भनेर मात्रै यतिको बनाएको हो. So yeah, it's cooked now. र यो सस, as you guys can see, यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ BBQ पोर्क राइसमा हैन. र या यो चाहिँ मैले प्रिपेयर गरिसकेको छु अघि भर्खरै. र यसमा चाहिँ स्प्रिङ अनियन छ, तेल छ, नुन छ अनि गार्लिक छ. मान्छेहरूले जिन्जर पनि युज गर्छ, तर मलाई चाहिँ गार्लिकको टेस्ट मन पर्छ. सो यो भर्खरै मैले प्रिपेयर गरेको छु. अन्त दिदी अनि हितमन दाइलाई पनि बोलाएको छु लन्च खानको लागि. सो गाइस, यो ससलाई चाहिँ हैन यसरी घोलेर यसरी पोर्कमा दल्नु पर्छ अनि बेला बेलामा फर्काइराख्नु पर्छ है. सो द्याट्स व्हाट आइ एम डुइङ राइट नाउ. सो आइ एम गोना फ्लिप दिस. Check that out guys, looking so good already. अझै पाक्नु छ यो. अहिले चाहिँ मैले मेरो सामानहरु यता ल्याएर राखेको छु र यो चाहिँ लाइट सोया सस हो अनि यो अघि बनाएको यो स्प्रिङ अनियनको सस हो. बेसिकली भातसँग सोया सस हालेर खाने हो. सो या यसलाई फेरि छोपेर राख्दिनु पर्यो, नत्र किराहरु पस्छ. इट्स समर टाइम. साग पनि मैले यतै नै ल्याएर राखेको छु.
फ्लिङ पेपरले चाहिँ छोपेर राखेको छु। मेरो भात चाहिँ पाकिसकेको छ, तर यसलाई चाहिँ यहाँ एकैछिन छोपेर पाक्न दिन्छु। सो अहिले मैले चाहिँ यहाँ सबै सामानहरू ओसारिसकेको छु। ग्लास, जुस अनि भात पनि ल्याएको छु, अनि प्लेट्सहरू पनि र टिस्यु रोल इफ निडेड, त्यही भएर। सो मेरो BBQ पोर्क चाहिँ अलमोस्ट रेडी भइसकेको छ गाइस। अब यसमा चाहिँ लास्ट सस लगाउँछु अनि पाक्न दिने हो। सो गाइज मेरो BBQ पोर्क इज रेडी। हल्का हल्का कालो भएको चाहिँ काटेर फाल्दिए हुन्छ, डजन्ट म्याटर हैन। इट्स रियली हट। सो या अब यसलाई चाहिँ एउटा मसँग ग्लोभ्स छैन, त्यही भएर आइ एम युजिङ दिस bag हैन to hold the pork। अनि यसलाई चाहिँ यसरी काट्ने, यसो छड्के छड्के गरेर मजाले काट्ने। सो गाइज अहिले चाहिँ मैले फोर्कले समातेको छु पोर्कलाई चाहिँ। इट इज लट इजियर दिस वे, त्यही भएर। सो गाइज मैले काटेर भ्याइसकेको छु। अब एउटा टेस्ट गरौँ है त। इट्स पाइपिङ हट, लुक्स सो गुड। दामी छ गाइज, हल्का गुलियो अनि स्मोकी फ्लेभर आएको छ। रातभरि यसलाई म्यारिनेट गरेर राखेको होला, एकदम सफ्ट अनि टेन्डर पनि भएको छ। ओ माई गॉड, आई कान्ट वेट फर माई हस्बैंड एन्ड अन्ता दिदी एन्ड आई टु ट्राई दिस। आई होप दे विल लाइक इट। सो गाइज मेरो आजको लन्च चाहिँ तयार छ। लेट मी शो यु अगेन के बनाएको छु। भात, साग हैन, अनि त्यसपछि यो सोया सस चाहिँ रेडीमेड नै हो, अनि यो स्प्रिङ अनियनको सस, अनि मेरो आजको मेन डिस BBQ पोर्क छासु र जुस। दिदीहरू आए जस्तो लाग्यो मलाई। आई थिंक इट्स देम। पक्नु आए। चार सिउ पोर्क राइस चाहिँ रेडी छ। यो चाहिँ दाइलाई ट्राई गर्नु कस्तो लाग्छ पाउनु है, म चम्चा नि दिन्छु। ल मैले मेरो पनि हालिसकेँ। मेरो बुढा नि भर्खर आइपुगेछ। बाबु यहाँ तिमीलाई हालिदिसक्यो। ए तिमीलाई यहाँ छ, उसले धेरै खान्न क्या दाइ भात, त्यही भएर ठिक पार्यो। दिदी ठिक छ? ल सुरु है हातले हाम्रो त। सो गाइज अहिले चाहिँ 8:30 बज्न लागिसकेको छ। आई नो गाइज, मैले चाहिँ अघि अन्ता दिदीहरू हुँदाखेरि चाहिँ भ्लगै गरेन र अन्ता दिदी चाहिँ अहिले गइसक्नु भएको छ र हामी एकैछिन टाउनमा काम परेर घर आएको थियो र अहिले चाहिँ हल्का रिल्याक्स गर्दै हो खाना खाएर। सो द्याट्स अल फर टुडेज भ्लग गाइज। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। प्लिज मेक स्योर टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब फर मोर। बाई। बेचारा मेरो बुढा सुत्दैछ माया लाग्ने गरी। He's really tired as well guys. Anyways, thanks for watching. Bye.